नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको सहमहामन्त्रीमा संस्थापन पक्षको वर्चस्व, देउवाका 6 र शेखरका 2 जना विजयी। केन्द्रीय सदस्यको मतगणना तयारी, सानेपामा कार्यकर्ताको उपस्थिति न्यून। कांग्रेसको पदाधिकारीमा युवाको प्रवेशले माओवादी र एकीकृत समाजवादीसँगको चुनावी गठबन्धन खराबमा प्रचण्ड र माधव नेपाल सुसंकेत, देउवामाथि दबाव। मल अभावको समस्या समाधान गर्न सरकार असफल, अन्नको भण्डार मानिने तराईका किसानहरू प्रभावित, नीतिगत सुधारप्रति सरकारवाला निकाय उदासीन। काठमाडौँ उपत्यकाको घना बस्तीमा मापदण्ड विपरीतका पेट्रोल पम्प सञ्चालनमा, जुनसुकै बेला हुन सक्ने दुर्घटनाप्रति कसैले चासो दिएन, अनुगमन र कारबाही शून्य। स्वास्थ्य क्षेत्रको विकृति रोक्न सरकारी निकायले कदम चालेन, अनुसन्धानको नाममा खोलिएका रिसर्च सेन्टरहरूले मापदण्ड पालना गरेनन् तर सेवा सुविधा लिन छाडेनन्। कोरोनाको ओमिक्रोन भेरिएन्ट संक्रमणले विश्व अर्थतन्त्र धराशायी बन्दै, सन् 2022 मा पनि विश्व बजारमा मन्दी छाउने विज्ञहरूको चेतावनी। र नेपाल क्रिकेट संघले कारबाही गरेका राष्ट्रिय क्रिकेट टिमका 4 खेलाडीद्वारा पुनर्विचार गर्न क्यानलाई अनुरोध, खेलकुद मन्त्री पनि क्यानसँग असन्तुष्ट। अब समाचार विस्तारमा। नेपाली कांग्रेसमा 8 जना सहमहामन्त्री निर्वाचित भएसँगै पदाधिकारीको टिम तयार भएको छ। अन्तिम नतिजापछि उपसभापति र महामन्त्री झैं सहमहामन्त्रीमा मिश्रित नतिजा देखा परेन। सहमहामन्त्रीमा देउवा पक्षका 6 जनाले जेद्दा, शेखर पक्षबाट 2 जना मात्रै निर्वाचित भए। विभिन्न 8वटा क्लस्टरको आधारमा भएको निर्वाचनमा थारूबाट उमाकान्त चौधरी निर्वाचित भएका छन्। शेखर प्यानलका तेजुलाल चौधरीलाई पराजित गर्दै उनी निर्वाचित भएका हुन्। त्यस्तै पिछडिएको क्षेत्रबाट कर्णालीका मुख्यमन्त्री तथा देउवा पक्षका उम्मेद्वार जीवन बहादुर साईलाई पराजित गर्दै बद्री पाण्डे निर्वाचित भएका छन्। यता खस आर्य समूहबाट भने देउवा पक्षका किशोर सिंह राउठोरले बाजी मारेका छन्। उनले शेखर पक्षका देवराज चालिसेलाई पराजित गरेका हुन्। त्यसलाई मुस्लिम कोटामा शेखर पक्षका शेख ओकेललाई पराजित गर्दै फर्मुल्लाह मन्सुर विजयी भएका छन्। महिला समूहमा पनि देउवा पक्षकै महालक्ष्मी उपाध्याय विजयी भएकी छिन्। डिनाले शेखर समूहकी कमला पन्तलाई पराजित गरेकी हुन्। त्यस्तै आदिवासी जनजातितर्फ शेखर समूहका विकास लामालाई हराउँदै भीष्मराज आङदेम्बे विजयी भएका छन्। त्यस्तै दलिततर्फ भने शेखर कोइराला प्यानलका जीवन परियार विजयी भएका छन्। परियारले मानव बहादुर विश्वकर्मालाई पराजित गरेका हुन्। मधेसी समूहमा देउवा समूहका महेन्द्र यादव विजयी भएका छन्। पिछडिएको र दलित समूहमा शेखर प्यानलले जित हात पार्दा बाँकी 6 समूहमा देउवा समूह बाजी मार्न सफल भएको छ। यससँगै कुल 13 सदस्यीय पदाधिकारीमा देउवा समूहका 8 जना आएका छन् भने शेखर समूहका 4 जना आएका छन्। त्यस्तै 1 जना महामन्त्रीमा प्रकाशमान सिंहको समूह समेत जित हात पार्न सफल भएको छ। सभापतिको मतगणना चल्दा राष्ट्रिय सभागृह र भृकुटी मण्डपमा कांग्रेस नेता कार्यकर्ताको भिड हेर्न लायक थियो। त्यस्तै महामन्त्रीको नतिजा सार्वजनिक हुँदै गर्दा कांग्रेस केन्द्रीय कार्यालय बाहिर खुट्टा राख्ने ठाउँ थिएन। तर सहमहामन्त्री र केन्द्रीय सदस्यहरूको मतगणना चल्दा पनि कांग्रेस केन्द्रीय कार्यालय सुनसान देखिन्छ। एक रिपोर्ट। कांग्रेस केन्द्रीय कार्यालय सानेपा बाहिरको यो त्यही स्थान हो जहाँ हिजो गगन थापाले यहाँको भिड छिचोल्न नसकेर पछाडि हट्नु परेको थियो र सुरक्षित स्थानतर्फ जानु परेको थियो। हिजो जुन किसिमको भिडभाड थियो आज त्यो एकदमै घटेको छ, झन्डै सुनसान स्थितिमा छ। यहाँ आउनुभएका केही नेता कार्यकर्ताहरू अनि नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि र शुभेच्छुकहरूको यसमा के धारणा छ हामी त्यो विषयमा बुझ्न खोज्दैछौँ। नमस्कार, कहाँबाट आउनुहुन्छ? म नमस्कार, बर्दियाबाट तर्क साहब। अब के हुन्छ भनेपछि हजुरको यो कर्मिक रूममा बाहिरको साथीहरू जाने क्रम अलि तीव्र बढिरहेको छ। ट्राफिकको जामको कारणले गर्दा पनि सबै मान्छे यहाँ नआइपुगेको हो। आउनुहुन्छ, सबै साथीहरू आउनुहुन्छ। म पनि बर्दियाबाट हो, बर्दिया लक्ष्मण आचार्य मेरो नाम। अब खुसियाली हो, रमाइलो हो। अब हिजो पनि आएको थिएँ म, गगन दाइले पनि जित्नुभयो, रमाइलो लाग्यो।
हिजो पनि म आएको थिएँ। अब योभन्दा अगाडि सरले भन्नुभयो अब किनभने राजधानी साथीहरू बसेको धेरै भयो यहाँ, अब त्यही भएर अब क्रमिक जाने रूप अब बस्दा उहाँहरूलाई पनि अलिकति लागिसक्यो होला, त्यही भएर चाहिँ मान्छेहरू क्रमिक रूपमा घट्दै गइरहेछन्, त्यही भएर कम देखेको। दर्शकबिन नेपाली काङ्ग्रेसको मूल नेतृत्व अर्थात् सभापतिप्रति आम चासो हुने नै भयो। दोस्रो कार्यकारी पद अर्थात् महामन्त्री पदमा नेपाली काङ्ग्रेसका युवा नेताहरू र चर्चित अनुहारहरू गगन थापा र विश्व प्रकाशले गर्दा पनि र उनीहरूप्रतिको एउटा क्रेजले गर्दा पनि त्यसको आकर्षण छुट्टै थियो। हिजो छुट्टै रौनक पनि हामीले केन्द्रीय कार्यालय सानेपा बाहिर देख्न पायौँ। तर त्यसपछि जुन सहमहामन्त्री र केन्द्रीय सदस्यहरूको मतगणनाको कार्य भइरहेको छ, यसमा भने अभिरुचि कम भएको जसरी सङ्ख्याहरू घटिसकेको छ। यहाँ झन्डै सुनसानको स्थितिमा छ यहाँको यो सडक। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पुरानो लोकतान्त्रिक पार्टीमा यस किसिमले कोही सामान्य र कोही विशेष बन्नुलाई भने त्यति उपयुक्त मान्न सकिँदैन। क्यामेरामा अर्जुन भण्डारीका साथमा केशवराज जोशी, सानेपा, ललितपुर। नेपाली कांग्रेसभित्र लामो समयदेखि उठाउँदै आइएको नेतृत्वमा पुस्तान्तरणको आवाजलाई 14औं महाधिवेशनमा सहभागी प्रतिनिधिले केही रूपमा भने पनि अनुमोदन गरेका छन्। परिवर्तन र रूपान्तरणको आवाज उठाउँदै आएका युवा नेताहरू महत्त्वपूर्ण कार्यकारी पदमा निर्वाचित भएका छन्। विगतमा नेतृत्वको चर्को आलोचना गरेकै कारण महत्त्वपूर्ण पदमा पुगेका युवा नेताले पाका नेतृत्वसँगको सहकार्यमा विगतको प्रचलनलाई ध्वस्त पार्दै कसरी आफ्नो अस्तित्व जोगाउलान्? समग्र पार्टीलाई रूपान्तरण गर्लान् कि आफै पुरानो ढर्रामा अघि बढ्लान्? अहिले यो प्रश्न चासोको विषय बनेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको महामन्त्रीमा युवा नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएपछि मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक दलमा नेतृत्व रूपान्तरणको प्रक्रिया सुरु भएको मानिएको छ। सभापतिपछि निर्णायक पदमा पुगेका उनीहरूले मतदाताले चाहे झैं कांग्रेसमा चल्दै आएको गलत परम्परालाई कसरी रूपान्तरण गर्लान् भन्ने चासो व्यक्त हुन थालेको छ। यो चासोसँगै कतै पद पाएपछि उनीहरू पनि पाका नेता झैं सत्ता र शक्तिका कारण स्वार्थी बन्ने हुन् कि भन्ने भए पनि कार्यकर्तामा देखिएको छ। अहिले थापा र शर्मा मात्रै होइन, पदाधिकारीमा अधिकांश अनुहार युवाको छ। नेपाली कांग्रेसको कार्यकारी टिममा युवाको बश्चर्य देखिएको छ। उपसभापतिमा धनराज गुरुङ तथा सहमहामन्त्रीमा बद्री पाण्डे र जीवन परियार जस्ता युवा निर्वाचित भएका छन्। विगतमा नेतृत्वको चर्को आलोचना गर्ने उनीहरू अहिले आफै नेतृत्व तहमा पुगेका छन्। अब कांग्रेसको रूपान्तरण कसरी होला? सभापति शेरबहादुर देउबाको परम्परावादी सोच र शैली बदल्न उनीहरू सफल होलान् कि नहोलान्? उनीहरूको अग्नि परीक्षा पनि सुरु भएको छ। उनीहरू उपसभापति महामन्त्रीमा नयाँ पुस्ता आउँदै गर्दाखेरि यसले के सङ्केत गर्दा छ भने पूर्ण रूपमा रूपान्तरण गर्ने क्रम नभए पनि यसले रूपान्तरणको बाटो लियो, रूपान्तरणको बाटोमा अघि बढ्न थाल्यो भन्ने सङ्केत गर्छ। नम्बर 1। नम्बर 2, अनुहारले मात्रै रूपान्तरण हुँदैन। अब हामीलाई एउटा चुनौती थपिएको छ। विशेष गरेर हामी रूपान्तरणको कुरा गर्दै आएका साथीहरू जति छौँ, हाम्रो अग्नि परीक्षा सुरु भयो। सभापति पछिको मुख्य कार्यकारी पदमा युवा नेतृत्व आएपछि कयौं प्रश्नहरू उब्जिएका छन्। यिनै प्रश्नको जवाफ काम देखाएर दिने जिम्मेवारी उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको काँधमा आएको छ। हिजोका दिनमा नेतृत्वको विरोध गरेर नेतृत्व तहमा पुगेका यी युवा नेताहरूले अब जवाफ दिने पदमा आसीन भएका छन्। अब नेतृत्वले गर्ने हरेक गल्तीको जवाफ उनीहरूले दिनुपर्नेछ। सभापति देउबाको चाहनासँग उनीहरूको कार्यको गतिले मेल खाएन भने पार्टीभित्र फेरि द्वन्द्व बढ्न सक्ने खतरा छ। यी युवाहरूको जितसँगै समग्र कांग्रेस जनको विश्वास र मुलुकले गरेको अपेक्षा पनि जोडिएको छ। नेपाली कांग्रेसलाई चुस्त दुरुस्त बनाउने, नेपाली कांग्रेसको सांगठनिक आधार निर्माण गर्ने र विशेष गरी पछिल्लो पुस्ता कार्यकारी भूमिकामा पुगेको यो बेलामा नेपाली कांग्रेसले आफूलाई परिवर्तन गर्ने मौका प्राप्त गरेको छ। त्यो मौकालाई हामीले उपयोग गरौँ। पार्टीको बैठक बुढानील कण्ठ र बालुवाटारबाट सञ्चालन हुन्छन्। विधानमा व्यवस्था नभएको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक चलाउने परम्परा नै बनेको छ। पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य समिति पदाधिकारीले गर्ने निर्णयलाई अनुमोदन गराउने थलो बनेको छ।
यस्ता विसङ्गतिलाई चिर्न युवा पुस्ता सक्षम हुन्छन् कि हुँदैनन् त्यो पनि प्रतीक्षाको विषय बनेको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित युवा पदाधिकारीले पार्टी कसैको बैशाखी टेकेर नभई एक्लै चुनावमा जानुपर्ने बताइरहेका छन्। यसअघि नै माओवादी र एकीकृत समाजवादीसँग गठबन्धन गरेका शेरबहादुर देउवामाथि दबाव बढेको छ। गठबन्धन गर्न चाहेका दुई कम्युनिस्ट पार्टी पनि आत्तिएका छन्। एक रिपोर्ट। 5 दलीय सत्ता गठबन्धनको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अब पहिले जस्तो आफूखुसी निर्णय गराउन सजिलो छैन। कङ्ग्रेसको महत्त्वपूर्ण पदमा युवाहरू निर्वाचित भएसँगै सत्ता गठबन्धनलाई चुनावसम्म लैजान कठिन देखिन्छ। तर अझै पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने कङ्ग्रेससँग गठबन्धन गरेरै चुनावमा जाने मनस्थितिमा छन्। हामीसँगको गठबन्धनका दलहरू यी सबैले राष्ट्रिय सभाको जम्मै सिट जित्नेछ। राष्ट्रिय सभाको चुनावपछि उपनिर्वाचन भयो भने त्यहाँ पनि हामी जित्नेछ। वैशाख महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। 6742वटा वडाहरू छन्। यी प्रत्येक वडामा 5 जनाको दलले झन्डै 35031 जनाको चुनाव हुनेछ। यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। महाधिवेशनबाट निर्वाचित युवा पदाधिकारीले अरू दलको एजेन्डा बोकेर अब नेपाली कङ्ग्रेसले सत्ता साझेदारी नगर्ने प्रश्न पारेका छन्। एकातिर माओवादी र समाजवादी कङ्ग्रेससँग गठबन्धन गर्न चाहनु, अर्कोतिर कङ्ग्रेसका युवा पदाधिकारी त्यसको विरुद्धमा लाग्नुले देउवालाई पनि दबाव बढेको छ। हाम्रै महाधिवेशनको उद्घाटन कार्यक्रममै केही नेताहरूले के चाहिने एक्लै हिँड्छु भनेर हुन्छ भनेर पनि भन्नुभएको छ। म भन्न चाहन्छु, विनम्रताका साथ निवेदन गर्न चाहन्छु कि निर्वाचन भनेको अग्नि परीक्षा हो। हरेक पार्टीको आफ्नो घोषणापत्र लिएर जाने हो। त्यसैले नेपाली काङ्ग्रेस हिजो कसको बैशाखी टेक्टर खोज्यो। नेपाली काङ्ग्रेसले त्यो इतिहास कोट्याउन चाहन्न। तर काङ्ग्रेस अबको आउने निर्वाचनमा काङ्ग्रेस एक्लै अगाडि बढ्छ। काङ्ग्रेसलाई कसैको बैशाखी चाहिँदैन र काङ्ग्रेस आफै अगाडि बढ्छ र काङ्ग्रेसले एक्लै निर्वाचनको मैदानमा पुगेर हामी 51% काङ्ग्रेस बनाउन चाहन्छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीले अरूको बैशाखी कङ्ग्रेस नबन्ने भनिरहँदा अब के कङ्ग्रेसले तत्काल आएको राष्ट्रिय सभाका सदस्यको चुनावमा गठबन्धनसँग सहकार्य गर्छ वा गर्दैन भन्ने प्रश्न पनि उठ्छ। तर यस अघि नै नेपाली कङ्ग्रेसका नेताले राष्ट्रिय सभाको चुनावसम्म मात्र 5 दलीय गठबन्धन रहने प्रश्न पारेका थिए। निकट भविष्यमा हुने राष्ट्रिय सभाको चुनावमा 5 दलीय सत्ता साझेदार गठबन्धनसँग सहकार्य भए पनि त्यसपछिका चुनावमा कङ्ग्रेसले कसैसँग सहकार्य नगर्ने र एक्लै चुनावमा जाने युवा नेताको प्रष्ट धारणा छ। म नेपाली कङ्ग्रेसले निर्वाचनमा अरू कोहीसँग पनि निर्वाचनमा एक्लै जान सक्छ कङ्ग्रेस। अहिलेसम्म एक्लै गएको त हो नि, कहिले मिलेर गएको छ। काङ्ग्रेसको क्यारेक्टरै मिलेर जाने होइन कि निर्वाचनमा। मैले अन्यथा भन्न खोजेको होइन। जस्तो नेपाली कङ्ग्रेसको मतदातालाई तपाईँ अर्को चिन्हमा मत हाल्नुहोस् भनिकन तपाईँ त्यो भनेर उसले टेर्दैन। तपाईँको मतदाता तपाईँले चिन्नुहुन्न भने तपाईँ कहाँबाट भन्नुहुन्छ? यो रेजिमेन्टेड पार्टी होइन के हो, एउटा खुला लिबरल डेमोक्रेटिक पार्टी हो होइन, जसले आफ्नोलाई मत माग्न तपाईँले आफ्नोलाई मत माग्न सक्नुहुन्छ। तर यो मत चाहिँ मलाई नहालेर अर्कोलाई मत हाल भनेर भन्ने कुरा चाहिँ हामीले गर्न सक्ने अवस्था हुँदैन होइन, त्यो गाह्रो हुन्छ। नेपाली कङ्ग्रेसभित्र यसअघि सभापति शेरबहादुर देउवाले एकल निर्णय गराउन सक्थे। तर अब पार्टीमा नयाँ अनुहार र नयाँ विचार सहितका युवाको जमात बढेकोले हिजो जसरी निर्णय गरेका सभापतिका लागि नै अप्रिय कदम बन्न सक्छ, जसले गर्दा कङ्ग्रेस पार्टीभित्र सबैको सहमति र सहकार्यमा चल्नै पर्छ। यसै कारण कङ्ग्रेसले अरू राजनीतिक दलसँग मिल्ने दृष्टि र विचारमा धेरै भिन्नता ल्याउन सक्ने अवस्था सिर्जना भएको छ। यसैको तयारी स्वरूप कङ्ग्रेसका नवनिर्वाचित युवा पदाधिकारीले अरूसँग मिलेर र अरूको बैशाखी टेकेर कङ्ग्रेस नहिड्ने भनेको हुनुपर्छ। प्राइम एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अबको निर्वाचनमा केपी ओलीले झापाको आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न नसक्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी काठमाडौँ महानगर कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा खनालले ओलीले मुलुक र जनतामाथि घात गरेको भन्दै अबको निर्वाचनमा झापाबाट पनि चुनाव जित्न नसक्ने दावी गरेका हुन्। ओलीलाई आकाशे खुर्सानीको संज्ञा दिँदै धरतीमा रहेको जनतामाथि गद्दारी गरेको खनालको तर्क छ। पार्टीको नीति र सिद्धान्तलाई कुल्चिएर ओलीले पार्टी र जनताका साथै जनतामाथि धोक्का दिएको उनको भनाइ छ। केपी ओली पुरै पुँजीवादको दिशामा दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो, पार्टीमाथि पनि धोका भयो, यो राष्ट्रमाथि पनि धोका भयो। कमेडहरू त्यो धोका भएको हुनाले यो धोका नेताले दिइरहेको छ, हामी चुप लागेर बस्यौँ भने त भएन। त्यसो हुनाले अब यो नेतृत्वले काम गर्न सक्दैन। जसरी पहिलेको रायमाझीको नेतृत्वले धोका दिएको थियो पार्टीलाई, यो रायमाझी जस्तै अहिलेको केपी ओलीले पनि हामीलाई धोका दियो। खनालले अबको निर्वाचनमा आफ्नो पार्टीको जितलाई कसैले रोक्न नसक्ने तर्क गरे। छोटो समयमा नै पार्टी निकै बलियो भएको भन्दै उनले पार्टीका सबै कमिटी निर्माण गरिएको जिकिर गरे। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरू एकीकृत समाजवादी प्रवेश गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली र पुष्पकमल दाहालले पार्टी हाँक्न थालेको साल संयोगले एउटै छ। यो अवधिमा मुलुकले राजतन्त्रदेखि गणतन्त्रसम्म देखियो। सशस्त्रदेखि जनआन्दोलनको हुन्डरी पनि बेहोर्यो। तर वामपन्थी दलमा नेतृत्व गर्ने प्रचण्डको शैली नेकपा मसालदेखि माओवादी केन्द्रसम्म आइपुग्दा लोकतान्त्रिक बन्न सकेको छैन। किन त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन यही पुस 11 गतेदेखि काठमाडौँमा हुँदैछ। 2069 सालमा अन्तिम पटक महाधिवेशन गरेको माओवादी केन्द्र अहिले वैधानिकताको जोखिममा परेको छ। त्यही कारण पार्टीको अस्तित्व जोगाउनकै लागि अहिले राष्ट्रिय सम्मेलन हुँदैछ। बेला बेलामा पार्टीको नाम फेरिँदै आए पनि 3 दशकदेखि नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा माओवादीले सशस्त्र विद्रोहदेखि संसदीय राजनीतिको स्वाद चाखिसकेको छ। तर यो अवधिमा माओवादी पार्टी र प्रचण्डको कार्यशैली कहिल्यै लोकतान्त्रिक पद्धतिमा रूपान्तरण हुन सकेन। आगामी राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिसहित तल्लो तहदेखिका नेतृत्वमा प्रचण्डले चुनावी प्रतिस्पर्धा रुचाएका छैनन्। माओवादी पूर्ण रूपमा टिके प्रथाबाट बाहिर निस्कन सकेको छैन। तर माओवादी केन्द्रलाई लोकतान्त्रिक पद्धतिमा रूपान्तरण गर्नुपर्ने नेताहरू नै यो कुरा स्वीकार्न चाहँदैनन्। सहमतिमै प्रयत्न गर, किनभने यति बेला पार्टी निर्माणका निम्ति सहमतीय प्रणालीलाई विकास गरेर लिएर जानुपर्छ। अहिले अन्तर्विरोध र प्यानलहरू, अन्तर्विरोध त हुन सक्लान्, प्यानल गरेर गर्नु त्यति बेला उपयुक्त होइन र सङ्गठनात्मक प्रणाली पनि होइन। जसले जे भने पनि राष्ट्रिय सम्मेलन मार्फत फेरि पनि नेतृत्वमा रहने प्रचण्डको चाहनामा अन्य नेताले ताली बजाएर स्वागत गर्नेछन्। प्रचण्डले रोजेका नेताहरू नै विभिन्न पदमा आसीन हुनेछन्। यसले माओवादी केन्द्रमा प्रतिस्पर्धालाई बन्देज गरिएको प्रश्न देखिन्छ। उता सशस्त्र विद्रोहका क्रममा स्थापित प्रचण्ड पदको सिद्धान्तबाट माओवादी केन्द्र विमुख भइसकेको छ। वास्तवमा भन्ने हो भने अहिले त्यो पार्टी कुन नीति र सिद्धान्त बोकेर अघि बढेको छ भन्ने कुरा माओवादीका नेताहरूलाई नै थाहा छैन जस्तो छ। उता शान्तिपूर्ण राजनीतिमा आएसँगै संसदीय राजनीतिमा मुलुकको सबैभन्दा ठुलो दल बनेको सानलाई समेत माओवादी केन्द्रले जोगाउन सकेन। लगातारको फुटका कारण पार्टीको सङ्गठनात्मक स्वरूप नै ध्वस्त बनेको छ। यो कुरा माओवादीका नेताहरू समेत स्वीकार्न थालेका छन्। संविधानको प्रस्तावनामा लेखिएको कुरा र मौलिक हकका कुरा अहिले पूर्ण रूपमा प्राप्ति हुन सक्दैनन् र त्यसको निम्ति अझ अगाडि बढेको समाजवादी प्रणाली चाहिन्छ।
र त्यो समाजवादी प्रणालीमा पुग्नको निम्ति स्पष्ट वैचारिक दिशा हामीलाई चाहिन्छ र त्यो कुरा पहिलो एजेन्डा हो। दोस्रो चाहिँ त्यो वैचारिक कार्यदिशा अनुरूपको हामीलाई सङ्गठनात्मक प्रणाली चाहिन्छ। हामी दिनहुँ 2 दिन 3 दिन बिराएर स्थायी कमिटीको बैठक बसेका छौँ सङ्गठनात्मक प्रणालीको बारेमा र हामी अलिकति त्यो चाहिँ राजनीतिक उद्देश्य अनुरूपको सङ्गठनात्मक प्रणाली र त्यहाँ पुग्नको निम्ति कार्यक्रम वैचारिक तथा सङ्गठनात्मक स्वरूप नै ध्वस्त भएको कारण नेपाली राजनीतिमा अस्तित्व जोगाउन माओवादी केन्द्रले निकै मेहनत गर्नुपर्ने देखिन्छ। नेकपा एमालेसँगको एकता माओवादी केन्द्रको राष्ट्रिय राजनीतिमा अड्ने बलियो आधार बनेको थियो। तर नेकपा नै विघटन भएको कारण माओवादी पुरानै संरचनामा फर्किएको छ। अब स्पष्ट सिद्धान्त र बलियो संगठन बनाउन नसकेको खण्डमा माओवादी केन्द्रको राजनीतिक भविष्य समेत अन्योलमा पर्ने देखिन्छ। त्यसका लागि सबैभन्दा पहिले पार्टी र नेतृत्व लोकतान्त्रिक अभ्यासमा होमिनु नै पर्छ। अन्यथा नेकपा माओवादी समेत नेपालका अन्य वामपन्थी दल झैँ एका देशको कथा बन्न सक्ने बलियो सम्भावना छ। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने सहायताका लागि टोली गठन गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। सहायता रकम 18 मिलियन अमेरिकी डलर रहेको छ। कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। बैठकले शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा पूर्णप्रसाद पौडेल लगायतका 29 जनालाई 23 लाख 20,20,000 रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। यस्तै सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्मराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति पहिलो संशोधन गठन आदेश 2078 स्वीकृत गरेको छ। बैठकले विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्र अङ्कित प्रथम श्रेणी र रामप्यारी सुनवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्र अङ्कित प्रथम श्रेणी पदमा नियुक्ति गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताएका छन्। बैठकले सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई भारतीय सशस्त्र बलको 58औं स्थापना दिवस कार्यक्रममा भाग लिन स्वीकृति दिएको छ। बैठकले राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति पनि गठन गरिएको छ। नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार नेउपानेलाई उपरथीमा बढुवा गरिएको छ। त्यस्तै बैठकले लोकसेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जनालाई नेपाल स्वास्थ्य सेवाको 11औं तहमा नियुक्त गर्ने निर्णय गरेको छ। नेपालमा मल अभाव हुनु र किसानले दुःख पाउनु कुनै नौलो समस्या होइन। नेपालमा हरेक वर्ष बाली लगाउने समय मल अभाव हुन्छ। चाहे त्यो कुरा सरकारले आर्थिक नीतिमा नै राखेको विषय किन नहोस्, अन्ततः मल अभावको चपेटामा किसान पर्ने नै गर्छन्। किन हुन्छ त हरेक वर्ष बाली लगाउने बेलामा मल अभाव? एक रिपोर्ट। 2068 को जनगणना अनुसार नेपाल कृषि प्रधान देश हो। नेपालको आधा भन्दा बढी जनसंख्या कृषिमा आबद्ध रहेको छ। यतिको जनसंख्या कृषिमा आबद्ध हुँदा पनि सरकारले मल भनेको समयमा उपलब्ध गराउन सक्दैन। हिजो आज गहुँ, आलु, तोरी, मुसुरो लगायतका बाली लगाउने मुख्य सिजन हो। तर अहिलेसम्म पनि किसानहरूले मल पाउन सकेका छैनन्। कहिले बाढी, पहिरो, भारी वर्षा, डुबानका कारण नोक्सानी बेहोरिरहेका किसानहरू झनै निरुत्साहित भएका छन्। मुख्यतः अन्नको भण्डार मानिने तराईका किसानहरू प्रभावित भएका छन्। बोर्डर पारी गएर ल्याउन सरकारले नदिने र देशमै पनि सरकारले मल नल्याइदिने गरेको उनीहरूको गुनासो रहेको छ। किसानले मरिरहेका छन्, मल छैन, बिउ छैन,
यो किसानको पीर मर्का कसले बुझ्ने? किसानको पीर मर्का बुझ्ने कोही छैन। यहाँ हामीहरूले हामी किसानको छोरा हो। मलाई थाहा छ कि किसानले कति दुःख छ नेपालमा। इन्डियाको पारीबाट 1 बोरा 2 बोरा इन्डियाको पुलिसको लट्ठी खाएर नेपालमा आउँदा फेरि नेपालको पुलिसले लट्ठी खाएर रोग ल्याएर कसरी राई यो अन्नदातालाई यो के पाल्दैछ? अब यहाँको के हाल छ? यहाँ त हाम्रो तराईमा के हो, सरकारको ध्यान आकर्षण हुँदैन। तराई कृषि प्रधान देश हो। यहाँ खाद मलको गेहूँको सब अभाव। बार्डर इन्डियाबाट ल्याउँदा बार्डरमा लखेट्छन्। यहाँ ल्याएपछि यहीँबाट लगिदिन्छन् लोड गरेर गाडीमा। अब किसानहरू मजदुरहरूको मर्का कोही सुन्नेवाला छैन। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार हिउँदमा 1 लाख मेट्रिक टन रासायनिक मलको माग हुने गरेको छ। युरिया, डिएपी र पोटास समेत गरेर 45,000 मेट्रिक टन मल मौजदातमा रहेको र बाँकी 70,000 मेट्रिक टन आयातको क्रममा बाटोमा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। पोहोर परारको तुलनामा माग केही बढ्ने अनुमानका आधारमा रासायनिक मल बढी आयात गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका उपसचिव गंगादत्त आचार्यले केही समय अगाडि बजारमा मल अभाव नहुने दावी गरेका थिए। हामीसँग स्टकमा नै भएको मल चाहिँ अलिक कम हो कि जस्तो देखिन्छ, खास गरी डिएपीमा। तर अब केही मल चाहिँ हाम्रो आइ नै सकेको छ, भारतको पोर्टसम्म आइसकेको छ। त्यहाँबाट ल्याउने क्रममा हुँदा झन्डै 70,000 मेट्रिक टन युरिया र डिएपी गरेर 70,000 मेट्रिक टन चाहिँ अब एक हिसाबले बाटोमा छ। त्यो बाटोमा भएको मल भनेको विभिन्न समयमा गरेर करिब 1 महिनाभित्रमा त्यो सबै मल नेपालभित्र आइसक्छ। यो सबै समग्र स्थितिले हेर्दा चाहिँ हिउँदे बालीलाई मलको त्यस्तो अभाव हुने स्थिति देखिँदैन। कम्तीमा फागुनसम्म हामीलाई अहिले उपलब्ध मलले र आउँदै गरेको मलले चाहिँ पुग्ने नै देखिन्छ। मन्त्रालयले यस्तो दावी गर्दै गर्दा आम किसानले भने अहिलेसम्म पनि मल पाउन सकेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिका कारण समयमै आयात गर्न नसक्दा बजारमा भनेको समयमा मल आपूर्ति हुन नसकेको मन्त्रालयले स्वीकार गरेको छ। यसरी मल आपूर्ति हुन नसक्दा किसान मर्कामा परेका छन्। समयमै अन्य बाली लगाउन नपाउँदा देशमा भोकमरी नै हुने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। तर सम्बन्धित निकायको ध्यानै गएको देखिँदैन। विभिन्न देशबाट र G2G मार्फत मल ल्याउने प्रतिबद्धता गर्दै आए पनि सरकारले भने जस्तो मल ल्याउन भने सकेको छैन। प्राइम एसटीका लागि दीक्षा गौतमको रिपोर्ट। काठमाडौँ उपत्यकाको घना बस्तीकै बीचमा पेट्रोल पम्प प्रशस्त मात्रामा मापदण्ड विपरीत सञ्चालनमा छन्। तर पेट्रोल पम्पको संवेदनशीलताप्रति भने न त सञ्चालक संवेदनशील छन् न त सरकारवाला पक्ष नै। यसबाट हुने दुर्घटनाबारे कसैलाई पनि आफ्नो जिम्मेवारी बोध छैन। एक रिपोर्ट। अहिले काठमाडौँ उपत्यकामा सञ्चालन रहेका अधिकांश पेट्रोल पम्प स्टेशनले सरकारी मापदण्डलाई व्यवस्था गरिरहेका छन्। यस्तो जोखिमपूर्ण व्यवसायमा देखिएको लापरवाहीका कारण भविष्यमा काठमाडौँ शहरमा अल्पकालीन दुर्घटना निम्तन सक्ने जोखिमप्रति सम्बन्धित निकाय र सरकारवाला नै आँखा चिम्लिएका छन्। उपत्यकामा खुलेका पुराना मात्र नभएर नयाँ पेट्रोल पम्प स्टेशनले समेत सरकारी मापदण्डलाई व्यवस्था गरेको देखिन्छ। धेरै जसोको छैन होला, तर हामीहरूको पम्पमा चाहिँ सुरक्षाको हरेकको दृष्टिकोणबाट सबै चिजबाट पनि हामीले नियम विपरीत काम गरेको छैन। निगमले भनेको कुरा चाहिँ म पनि यसमा सहमत छु। वास्तवमा भने तपाईँको काठमाडौँमा भएको पेट्रोल पम्पहरू जतिमा जहाँ पनि तपाईँको मापदण्ड पुरा नगरिकन तपाईँको अझ मान्छे हिँड्ने पेटीमा भयो पेटी भयो मोटरसाइकल हिँड्ने त्यस्तो जस्तोमा पेट्रोल पम्प खोलेर बसिया हुन्छ। अब हाम्रो जस्तो मालियाको कुरा गर्नुपर्दा तपाईँको यत्रो स्पेस छ होइन, पम्पमाथि पेट्रोल पम्पमाथि खोलेर पनि हुँदैन। पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफलको आवश्यकता पर्छ। साथै पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिटको दूरीमा हुनुपर्छ भने एउटा पम्प र अर्को पम्प बीचको दूरी घटीमा 300 मिटर हुनुपर्छ। प्रज्वलनशील पदार्थ बिक्री गर्ने यस्ता पम्प सरकारले तोकेको मापदण्डमा रहेर मात्र खोल्न पाइने भए पनि यो नियम कार्यान्वयनमा भने आएको देखिँदैन। सम्भावित दुर्घटनाको जोखिम न्यूनीकरण गर्न पेट्रोल पम्पहरूमा पानी ट्याङ्की, अग्नि नियन्त्रणका उपकरणको समेत व्यवस्थापन गरिएको छैन। पम्पले मापदण्ड पूरा गरे नगरेको अनुगमन नेपाल आयल निगमले गर्नुपर्छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका कतिपय पम्पलाई निगमले मापदण्ड पूरा गर्न निर्देशन दिएको छ। तर पुराना पेट्रोल पम्पहरूले स्थापना ताका नियमलाई आधार बनाएर जबरजस्ती सञ्चालन
गरिरहेका छन्। पछिल्लो समयमा नेवाली परिवर्तन गरिएको भए पनि उपत्यकाभित्र तीव्र गतिमा बढ्दै गएको जनघनत्वका कारण पनि मापदण्ड कायम गराउन समस्या आएको नेपाल आयम निगमले स्वीकार गरेको छ। यो चुनौती छ वास्तवमा भन्नुहुन्छ भने यो पेट्रोल पम्प सञ्चालन पनि आफैमा पनि एउटा चुनौती छ। तर पनि सरकारले तोकेको मापदण्ड त अब सबैले पालना गर्दै जानुपर्छ। सुरक्षित तवरबाट चाहिँ सबैले पेट्रोल चाहिँ भर्ने काम गरौँ हैन, भर्ने काम गरौँ र सुरक्षाको मापदण्डको मामलामा चाहिँ निगम पनि एउटा सचेत छ। निगम मात्रै सचेत भएन, त्यो बिक्री गर्ने मान्छे पनि त्यतिकै सचेत हुनु पर्यो र तेल हाल्न जाने मान्छे पनि सचेत हुनु पर्यो। सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउने हुँदा सर्वसाधारण त्रासमा बस्न बाध्य छन्। नागरिकको सुरक्षा राज्यको दायित्व हो भने नागरिकलाई असहज हुने गरी पम्प सञ्चालन गर्नु व्यवसायको बेइमानी हो। पेट्रोल पम्प जस्तो संवेदनशील क्षेत्रमा राज्यका तर्फबाट कडाइका साथ कानूनको पालना नगराउनु लापरवाहीको पराकाष्ठ हो। त्यसर्थ यसमा सरकारवाला सबै पक्षले उचित नियमन मात्र नभई अनुगमन र कानूनको पालनालाई पनि उत्तिकै तदारुकताका साथ लागू गर्नुपर्ने देखिन्छ। अन्यथा कुनै पनि काठमाडौँ सहरका कुनै पेट्रोल पम्पले अल्पकालीन दुर्घटना निम्त्यायो भने पनि 800 मान्नु पर्दैन। प्राइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सावित्री जोशी, काठमाडौँ। नेपालमा स्वास्थ्य अनुसन्धानको नाममा खोलिएका रिसर्च सेन्टरहरूले अहिलेसम्म कुनै पनि अनुसन्धान गरेको प्रमाण भेटिँदैन। तर हस्पिटल एन्ड रिसर्च सेन्टरको बोर्ड झुन्ड्याएकै कारण राज्यबाट पाइने सेवा सुविधा भने लिन छाडेका छैनन्। सरकारले नाममा मात्रै सीमित यस्ता रिसर्च सेन्टरहरूलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा उल्टै सेवा सुविधा मात्रै पोस्दै आएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यका र उपत्यका बाहिर 370वटा स्वास्थ्य अनुसन्धान केन्द्रहरू दर्ता भएका छन्। तर नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धानले 81वटा अस्पताल तथा स्वास्थ्य संस्थाहरू मात्रै सक्रिय रहेको देखाएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा मात्रै 45वटा छन्। 81वटा सक्रिय संस्थामध्ये वार्षिक रूपमा स्वास्थ्य अनुसन्धान सहित प्रतिवेदन बुझाउने संस्था जम्मा 30% मात्रै छन्। बाँकी 70% अस्पताल तथा अनुसन्धान केन्द्रले स्वास्थ्य अनुसन्धान नै नगरेर राज्यबाट सेवा लिइरहेका छन्। सबै यस्ता संस्थाहरू दर्ता हुने भनेको कम्पनी रजिस्ट्रारको कार्यालयमा हो हैन, र त्यसरी चाहिँ 370वटा देखिन्छन् दर्ता भएको है। र हामीले तिनीहरूलाई चाहिँ स्थलगत रूपमा गएर हेर्दाखेरि 81वटा मात्रै भेट्यौँ। र 81वटा मध्ये पनि हामीले चाहिँ अब रिसर्चमा प्रिन्सिपल अनुसार अनुसन्धानको सिद्धान्त अनुसार चाहिँ हामीले इन्फर्म कन्सेन्ट लिनुपर्ने हुन्छ। त्यसरी लिँदाखेरि म सहभागी हुन्छु भन्ने 70वटा भेटिनु हो भने 70वटा मध्ये पनि 21वटा मात्रै भनेको लगभग 30% मात्रै वास्तविक अनुसन्धानमा चाहिँ गरिरहनु भएको छ, अरूले चाहिँ गर्नु भएको छैन। नामको पछाडि रिसर्च सेन्टर झुन्डाएका अस्पतालहरूले राज्यबाट वार्षिक कर छुट, सवारी साधन र मेडिकल उपकरण खरिदमा समेत कर छुट लिँदै आएका छन्। अनुसन्धान केन्द्रका नाममा खोलिएका संस्थाले वर्षमा कम्तीमा 2वटा अनुसन्धान गरेको हुनुपर्ने वैधानिक व्यवस्था छ। तर ती अस्पतालहरूले राज्यलाई बुझाउनु पर्ने अनुसन्धानको प्रतिवेदन बुझाउँदैनन् अनि राज्यबाट सुविधा लिन पनि छाड्दैनन्। हुन त स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धान नगरी रिसर्च सेन्टरको बोर्ड छुन्याउने संस्थालाई नाम परिवर्तन नै गर्न निर्देशन दिइसकेको छ। कतिपय अस्पतालले त्यो निर्देशन मानेका छन् भने कतिपयले अहिले पनि अटेरी गरेर राज्यको ढुकुटीमा ठगी गरिरहेका छन्। तर यस्तो विषयमा जिम्मेवार हुने पनि स्वास्थ्य मन्त्री नै आफू अहिलेसम्म यो विषयमा जानकार नै नरहेको बताउँछन्। मैले बुझेँ सबै हस्पिटलले आफ्नो गर्नुपर्ने दायित्वहरू कहीँ निर्वाह गरेका छैनन्, त्यो उजुरी पनि आइरहेको छ। आएका ठाउँमा हामीले तुरुन्त एक्सन पनि गरेका छौँ, त्यसलाई सुधार्न पनि भनेका छौँ र चाहिँ नि हामी क्रमशः कसले के अनुमति लिएका थिए र के गरिरहेका छन्, के शर्त थियो, सम्झौता गर्दा के उनीहरूले पालना गर्ने भनेका थिए, नागरिकलाई के सुविधा दिने, बिरामीलाई के सुविधा दिने भनेका थिए, त्यो छ छैन, यो अहिले हामी त्यो अनुगमन र अनुसन्धानको क्रममा छौँ। त्यसलाई हामी एकमुष्ट प्याकेज बनाएपछि समग्रमा चाहिँ एउटा चाहिँ निर्णय गरेर बेठिक गर्नेहरूलाई रिन्यू रोक्ने हो कि अथवा चाहिँ नि अनुदान पाएका छन् भने अनुदान रोक्ने हो कि अथवा त्यही अनुसार हाम्रो कानुनले तोकेका केही कारबाही गर्ने हो कि या त्यसलाई थप राम्रो काम गर्नेहरूलाई प्रोत्साहन अगाडि बढाउने हो, हामी त्यसमा केन्द्रित छौँ। निकै लामो समय नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य रहेका डाक्टर शरद ओन्तले यस्तो ठगी निकै लामो समयदेखि चल्दै आएको बताउँछन्। अस्पतालको नामको पछाडि अनुसन्धान परिषद थप्ने गरे पनि त्यो हात्तीले देखाउने दाँत मात्र बनेको छ।
राज्यलाई मूर्ख बनाउने आधार मात्र बनेको छ। सरकारले समेत यस्तो अस्पताललाई कारबाहीको दायरामा ल्याउन नसक्दा राज्यको ढुकुटीबाट ठगीको दायरा पनि फराकिलो बन्दैछ, जसका लागि सरकारले घोषित उद्देश्य अनुसार अनुसन्धानतर्फ उन्मुख गराउनुपर्ने, अन्यथा कारबाहीको दायरामा ल्याउनुपर्ने धारणा डाक्टर ओन्तको छ। साथै सुविधाका लागि मात्रै नभएर वास्तविक अनुसन्धानका लागि यस्ता अस्पतालहरूले काम गर्नुपर्ने धारणा पनि उनको छ। अथोरिटी चाहिँ संवेदनशील हुनैपर्छ, चाहे त्यो नेपाल स्वास्थ्य अनुसन्धान परिषद होस्, चाहे स्वास्थ्य मन्त्रालयको चाहिँ अरू चाहिँ निकाय होस्, होइन, अरू विभाग होस्। मलाई लाग्छ यसको बारेमा चाहिँ अलिकति संवेदनशील हुनैपर्छ, नत्र भनेदेखि यसको चाहिँ अलिकति गलत प्रयोग हुन सक्ने सम्भावना पनि हुन्छ। त्यस्तो हुनबाट रोक्नुपर्छ र त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ अनुसन्धानको लागि हामीले प्रोत्साहन दिनुपर्छ र बरु ठिक छ, आवश्यकता परे अनुसार चाहिँ हामीले जे जस्ता सुविधाहरू दिन सक्छौँ दिने हो, तर ती सुविधाहरूको चाहिँ गलत फाइदा उठाउने अवसर चाहिँ दिनु हुँदैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यका लगायत कतिपय स्थानमा नामको पछाडि रिसर्च सेन्टर झुन्डाएर राज्यबाट अकुत सुविधा लिइरहेका कतिपय अस्पतालले अहिले नाम परिवर्तन गरेका छन्, तर अहिले पनि रिसर्च सेन्टरको नाम झुन्डाएका कतिपय अस्पतालले उद्देश्य अनुसार काम गरेका छैनन्। यस्ता अस्पताललाई राज्यले सुविधा दिनुको सट्टा कारबाहीको दायरामा ल्याउनुपर्ने देखिन्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थविदहरूले आर्थिक गतिविधि बढेकै बेला अर्थतन्त्रका सूचक खस्किएको भन्दै समस्याको पहिचान गर्न सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले समस्या पहिचान गरेर प्राथमिकताका आधारमा समाधान खोज्न पनि सुझाव दिएका छन्। बैठकमा अर्थविद चन्द्रमणि अधिकारीले नेपाल आर्थिक सामाजिक हिसाबले अन्तर्राष्ट्रिय परिवेशसँग जोडिएको र विश्वका प्रमुख अर्थतन्त्र भएका मुलुकमा समस्या देखिँदा नेपालमा पनि समस्या देखिएको बताएका छन्। उनले वैदेशिक मुद्रा सञ्चिति बढाउनका लागि विभिन्न क्षेत्रको प्राथमिकीकरण गर्नुपर्ने धारणा राख्दै अनौपचारिक तरिकाले भएको मूल्य वृद्धिको प्रभाव आम जनतामा परेको बताए। हामी च्यालेन्जिङ अवस्थामा चाहिँ गइसकेका छौँ। वृद्धिको दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, वैदेशिक मुद्राको दृष्टिकोणले, स्वर्णान्तर बचतको दृष्टिकोणले, ब्यालेन्स पेमेन्ट भनौँ, उत्पादन भएका राम्रा मान्छे बाहिर पठाउँछौँ, अनि यहाँ विकास गर्छौँ भनेर भन्छौँ र उनीहरूले पठाएको विप्रेषणबाट आएको पैसा त त्यो उच्च स्तरीय जनशक्तिबाट गएको पैसाले यहाँ आउँदैन, त्यो पैसा उतै बस्छ, यहाँबाट बेचेर जान्छ सम्पत्ति। त्यस्तै बैठकमा अर्थविद दिल्ली राज खनालले बैंकिङ क्षेत्रको लगानी बढ्दा उत्पादनमा बढ्न नसक्दा अर्थतन्त्रमा समस्या देखिएको जिकिर गरे। खनालले पुँजीगत खर्च मासिक 10% गर्ने सरकारको नीति पनि विरोधाभासपूर्ण रहेको धारणा राखे। बैंकिङ सेक्टरको त्यो प्रत्युत्पादक हुने, सरकारको राजस्व बढ्ने, खर्च गर्न नसक्ने, त्यो आइडियली चाहिँ पैसा बस्ने, एट द सेम टाइम चाहिँ यतातिर चाहिँ तपाईको अब यो चालु खाता घाटा अझ त्यसमा पनि चाहिँ त्यो फरेन ब्यालेन्स अफ पेमेन्टको चाहिँ घाटा चाहिँ बढ्दै जाने। कार्यक्रममा अन्य अर्थविदहरूले रेमिट्यान्स अर्थतन्त्रको बाधक भएको र मानव पुँजी नै बाहिर पठाउँदा समस्या सिर्जना भएको धारणा राखेका थिए। सेन्चुरी कमर्सियल बैंक लिमिटेडले आफ्ना शेयर धनीहरूलाई गत आर्थिक वर्ष 2077-78 को मुनाफाबाट 6.05% लाभांश वितरण गर्ने भएको छ। आज बसेको बैंक सञ्चालक समितिको 352औं बैठकले चुक्ता पुँजीको 6.05% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको बैंकले जनाएको छ। बैंकको 2078 असार मसान्तमा कायम चुक्ता पुँजी 9 अर्ब 3 करोड 44,29,502 रुपैयाँ 50 पैसाको 5.75% हुन आउने रकम बराबरको बोनस शेयर वितरण गर्ने निर्णय गरेको छ। बोनस शेयरको कर प्रयोजनका लागि चुक्ता पुँजीको 0.30% नगद लाभांश वितरण गर्ने निर्णय समेत गरिएको बैंकले जनाएको छ। त्यो लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी 11औं वार्षिक साधारण सभाबाट पारित भएपछि मात्रै वितरण गरिने भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर तीव्र गतिमा फैलिँदै गएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टका कारण आगामी सन् 2022मा पनि विश्व बजारमा मन्दी छाउने धारणा सार्वजनिक हुन थालेका छन्। ओमिक्रोनका कारण अहिले बलिया अर्थतन्त्र भएका मुलुकहरू फेरि कोरोना महामारीको रोकथाममा केन्द्रित भएका छन्। उनीहरूको अर्थतन्त्रको ठूलो हिस्सा जोखिम न्यूनीकरणमा खर्च हुनेछ, जसले गर्दा विश्व अर्थतन्त्रमा फेरि एकपटक नकारात्मक प्रभाव पर्ने देखिएको हो, जसले गर्दा विश्वको आर्थिक विकासमा ठूलो प्रभाव पर्ने अनुसन्धानहरूले देखाएको छ। विभिन्न अनुसन्धान अनुसार भारत तथा चीन लगायत एसियाली मुलुकको अर्थतन्त्र फेरि एकपटक जोखिममा परेको छ। उता सन् 2022मा चीनको अर्थतन्त्रको वृद्धि दरमा 6% सम्मले कमी आउन सक्ने देखिएको छ। चीनको बेइजिङलाई कोरोना शून्य बनाउने अभियान अन्तर्गत बाहिरबाट आवत जावतमा कडाई गर्दा अर्थतन्त्रको सूचक नकारात्मक बन्दै गएको छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक चीनको अर्थतन्त्रको विकास दर नकारात्मक रहेका खण्डमा यसले सारा विश्वमा प्रभाव पार्ने विज्ञहरूको धारणा छ। ओमिक्रोन भेरिएन्टका कारण बेलायतको अर्थतन्त्र सन् 2022मा 4.2% सुस्त हुने तथा विश्वभर 7% सम्म मूल्य वृद्धि हुन सक्ने अनुमान छ। यो भेरिएन्टका कारण सर्वाधिक मूल्य वृद्धि खाद्यान्नमै हुने देखिएको छ। खाद्यान्नमा मूल्य वृद्धिको सबैभन्दा ठूलो असर खाडी मुलुकमा पर्ने अनुमान गरिएको छ। उता ओमिक्रोनकै कारण सन् 2022मा अमेरिका तथा युरोपेली मुलुकको आर्थिक विकास समेत प्रभावित हुने अनुमान गरिएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघको कारबाहीमा परेका राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले क्यानलाई निर्णयमा पुनर्विचार गर्न अनुरोध गरेका छन्। आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा कारबाही हुने हो भने ब्याट र बल छोड्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। आजसम्म गरेका समर्पणको सम्मान गर्दै संवाद मार्फत क्यानले समस्याको निकास निकाल्नुपर्ने मल्लको धारणा छ। साथै उनले क्यानले माग बमोजिम खेल्ने वातावरण बनाइदिएको खण्डमा राष्ट्रिय टिमबाट खेल्ने समेत बताए। यसका लागि राम्रो वातावरण बनियोस्, यसका लागि नेपाल क्रिकेट संघले अभिभावकीय भूमिका खेल्दै सोड निर्णयलाई पूर्ण विचार गरोस्। हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनः विचार गर्नु हुन आग्रह पनि गर्दछौँ। पूर्व कप्तान मल्लले आफूहरू संवादबाटै अगाडि जानुपर्ने पक्षमा रहेको तथा कारबाही फिर्ता हुने नहुने निर्णय गर्ने छुट क्यानको बोर्डलाई भएको धारणा समेत राखे। कारबाहीमा परेका दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीले समेत मल्लको धारणा नै आफूहरूको साझा धारणा भएको जानकारी गराए। आजै युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राष्ट्रिय क्रिकेट टिमका खेलाडीमाथि गरिएको कारबाही पुनर्विचार गर्न आग्रह गरेका छन्। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीलाई शुक्रबार मन्त्रालयमा बोलाएर मन्त्री गहतराजले खेलाडीमाथि गरिएको कारबाहीमा असन्तुष्टि जनाएका हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको सहमहामन्त्रीमा संस्थापन पक्षको वत्सल्य देउवाका 6 र शेखरका 2 चुनाव विजयी। केन्द्रीय सदस्यको मतगणनाको तयारी, सानेपामा कार्यकर्ताको उपस्थिति न्यून। कांग्रेसको पदाधिकारीमा युवाको प्रवेशले माओवादी र एकीकृत समाजवादीसँगको चुनावी गठबन्धन धरापमा। प्रचण्ड र माधव नेपाल सशंकित, देउवामाथि दबाव। मल अभावको समस्या समाधान गर्न सरकार असफल, अन्नको भण्डार मान्ने तराईका किसानहरू प्रभावित। नीतिगत सुधारप्रति सरोकारवाला निकाय उदासीन। काठमाडौँ उपत्यकाको घना बस्तीमा मापदण्ड विपरीतका पेट्रोल पम्प सञ्चालनमा जुनसुकै बेला हुन सक्ने दुर्घटनाप्रति कसैले चासो दिएन, अनुगमन र कारबाही शून्य। स्वास्थ्य क्षेत्रको विकृति रोक्न सरकारी निकायले कदम चालेन, अनुसन्धानको नाममा खोलिएका रिसर्च सेन्टरहरूले मापदण्ड पालना गरेनन् तर सेवा सुविधा लिन छाडेनन्। कोरोनाको ओमिक्रोन भेरिएन्ट संक्रमणले विश्व अर्थतन्त्र धराशायी बन्दै। सन् 2022मा पनि विश्व बजारमा मन्दी छाउने विज्ञहरूको चेतावनी।
र नेपाल क्रिकेट संघले कारवाही गरेका राष्ट्रिय क्रिकेट टिमका 4 खेलाडीद्वारा पुनर्विचार गर्न क्यानलाई अनुरोध। खेलकुद मन्त्री पनि क्यानसँग असन्तुष्ट। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।